आज यो काम पहिलो चरणमै भरतपुर महानगरपालिका त्योमा पनि अझ विशेष गरेर वडा नम्बर 14 बाट हामी सुरुवात गरेका छौँ। त्यसको लागि वडा नम्बर 14 वासी सम्पूर्ण यो भूमिहीन सुकुमासी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, यहाँलाई हार्दिक बधाई दिन चाहन्छु, वडा अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पूर्जा वितरणको काम पनि रातो पूर्जा जग्गा धनी पूर्जा पनि हामी यही वडाबाट चाहिँ सुरुवात गरेर कामको शुभारम्भ गर्नेछौँ। यो कुरा म यहाँको विश्वप्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब आजबाट अब धेरै कुराहरूभन्दा पनि काममा अगाडि बढौँ। अघि नै पनि विषयवस्तुहरू आइसकेको छ। हामीले कुनै पनि हिसाबले एकदम वास्तविक भूमिहीनहरूले न्याय पाउनुपर्छ। उहाँहरूलाई एउटा चाहिँ अब नाना छाना र खानाको एउटा संविधानले जो व्यवस्था गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो चिजको हक अब भूमिहीनहरूले त्यो प्राप्त गर्नुपर्छ भनेर हामी यो कार्यलाई जोड दिएर अगाडि बढिराखेका छौँ। भनेपछि यहाँबाट कुनै पनि खालको कसैलाई पनि भेदभाव नगरिकन वास्तविक भूमिहीनहरूले न्याय पाउने र अधिकार पाउने दिशातर्फ हामी सबै जुटौँ, लागौँ र एक्लै अर्कालाई हामी सहयोग गरेर साथ र सहयोगबाट यसलाई यो कार्यलाई एउटा भव्यताका साथ सम्पन्न गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।